घरका कुनै पनि समुदायको मृत्यु भइसकेपछि गरिने शुद्ध शान्तिमा मगर समुदायले चिनो बिसौनी लाउने चलन छ चिनो बिसौनी बढी मान्छेको आवाजात हुने मुख्य बाटो अप्ठ्यारो ठाउँमा बनाउने गरिन्छ चिनो बिसौनीमा बाटो हिँड्ने मान्छे बस्यो भने मृत आत्माले स्वर्गमा शान्ति पाउने विश्वास रहिआएको छ यो परापूर्वक कालदेखि नै र गरिँदै आएको मगर अग्रजहरू बताउँछन् मगर समुदायमा दिन तोकेर शुद्ध शान्ति गर्ने चलन नभए पनि सामान्यतया तिन पाँच सात नौ र तेह्र दिनको दिन शुद्ध गर्ने चलन छ आमा बाउ बित्दाखेरि त्यहाँको जैसीहरूले त्यहाँको थालु भलाहरूले त्यहाँका जान्नेहरूले मगरका अग्रजहरूले ल है यति दिनपछि यति महिनापछि तेरो छोरा आएर तेरो सतीगति गति गर्नेछ भनेर गार्ने चलन पनि छ र अनि पछि छोरा दुई महिना तिन महिना पछि आएर त्यसलाई फेरि खोसर गरेर फेरि जलाउने चलन पनि छ हामीसँग दुवै प्रकारको संस्कार छ जलाउने पनि गार्ने पनि आ, र चिनो चौपारी लगाउने भनिएको त्यसको ठक्कै तेह्रौँ दिनको दिन अथवा दिन बाह्रौँ दिनको दिन नौ दिनको दिन तिनै दिनको दिन गर्नुपर्छ भन्ने पनि छैन गर्नु पर्दैन भन्ने पनि छैन अवस्था परिस्थितिअनुसार सामान्यतया शुद्ध गर्दाको दिन चौपारी लगाउने पनि चलन छ अब कतिपय ठाउँमा चाहिँ भाका कबुल गरेर धेरै महिनापछि पनि लगाउने गरिन्छ मगर समुदायमा मृत्यु भइसकेपछि दोमासिनु हुँदैन भन्ने चलन छ चिनो बिसौनीमा तिन पुस्ते खुलाइएको ढुङ्गाको शिला लेख राखिएको हुन्छ भने छिट्टै नगल्ने काठलाई कुदेर बनाइएको मौला समेत राखिन्छ रा, रा बर पिपल लाकुरी लगायतका छाया दिने ठुला जातका रुख रोप्ने गरिन्छ यसलाई बडा दसैँमा मृत्यु भएको तिथिको अवसर पारेर पितृ पूजा र सरसफाइ गरिन्छ मगरहरूले आफ्नो पितृप्रतिको सम्मान आफ्नो पितृप्रतिको जाने आदर भाव आ... देख्न सकिन्छ उनीहरूले चाहिँ वार्षिक रूपमा चाहिने त्यो चौपारीमा गएर छोरी चेलीहरूको चाहिँ दान दक्षिणा गर्ने मृतकको चाहिने सम्मान गर्ने प्रति आदर भाव व्यक्त गर्ने जुन चलन छ चा। मगर समुदायले चिनो विषणलाई आफन्त सम्झने पारम्परिक संस्कारका रूपमा लिने गरेका छन् रोल्पा जिल्लामा चवालिस प्रतिशत मगर समुदायको बसोबास रहेको छ राज्य खबरका लागि रोल्पाबाट पहल जिएमको रिपोर्ट